के कारणले चाहिँ आफ्नै जेठाजुले बुहारीलाई मारेको? जब म यी साना बाबुहरूको घरमा पुगेँ नि, म झसङ्ग भएँ। उहाँहरू बस्ने ठाउँ र वरिपरि सुनसान रहेछ, र यही ठाउँमा आएर उहाँको ठुलो बुवाले काटी काटी आमाको हत्या गरेछ। के कारण आमालाई मार्यो त? यो भिडियोमा म भिडियोभित्र कुरा गर्दा गर्दै सानो बाबुले फोटो लिएर आउँछ, हो यसले नै हो मेरो आमालाई मारेको भनेर मलाई त्यो फोटो देखाउँछ। यो भिडियो सबैले हेरेर सबैसम्म सेयर गरेर पुर्याइदिनु होला। यी साना भाइ अहिले रोई कराई गरेर बसेका छन्, आमा खोजेका छन्। के भयो, कस्तो भयो केही थाहा छैन। कलिला छन्, बुवा 1.5 वर्षदेखि जेलमा छन्। दर्शकबिन, यी साना भाइहरूको भविष्य बनाउन तपाईँ हामी पछि पर्नु हुँदैन है। भिडियोलाई संसारभर त्यस्ता सहयोगी मनसम्म पुर्याइदिनु होला जसले यी साना बाबुहरूको भविष्य बनाउन सहयोग गर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला, के कारण त्यो अपराधीले यी बच्चाको आमालाई मार्यो र अहिले कहाँ फरार छ। प्रहरीले खोजी गर्दा पनि भेटिएको छैन। भिडियो सबैजनाले हेर्नु होला है। तिनीहरूको आमा बितेर उहाँहरू बिजोको अवस्था हुन्छ। म पकाउँछु नि, माने नि। हेर्नु त, आमाको काखको आवश्यकता हुने बेलामा आमालाई यही साना बाबुहरूको ठुलो बुवाले खेद्दै खेद्दै काटी काटी चाहिँ मारेका छन्। रातिको कुरा हो, यिनीहरू घरमा बाबु यहाँ दुइटै अहिले बिचराहरू। हेर्नु त, आमालाई लगेर घाटमा चलाउँदा अब मेरो आमा कहिले आउँदैन भनेर रुँदै थियो अरे। बुवा जेलमा छन्, यी साना बच्चाहरू अहिले सबैको अवस्था बिजोग रहेछ। उहाँहरूको परिवार आफन्तहरूको, जुन सानो नानी, यिनीहरू दुईजनाको अब के गर्दा भविष्य राम्रो हुन्छ? महिलामा यो ठाउँमा आएर उहाँहरूको घर अवस्था यस्तो बिजोग रहेछ नि। हेर्नु त, यो बाबु 1.5 वर्षको छोरा। म यो बाबुलाई सुताउँछु ल। यहाँ नगर्नु हस् हस् बिचरा नि त। यहाँ आउनु तपाईँ, यहाँ आउनु त, यहाँ बस्नु आउनु। कसले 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 बिचरा दुध खान्थ्यो होला है आमाको? ए, यसरी बोक्नु भने बुबुदी भन्छ है। है, हेर्नु त, अहिले चाहिँ ए ले यहाँलेको अवस्था थोरै तपाईँ आएर भनिदिनु न। बच्चाहरू र उहाँहरूको आफन्त हुनुहुन्छ, जुन घटनाको घटनास्थलमा गएर के भएको, यो घरमा यहाँबाट उहाँलाई काट्न सुरु गरियो र यहाँबाट करिब 200 मिटर तलसम्म पुर्याइयो र त्यहाँ उहाँहरूले देख्नुभयो यी बच्चाको आमा चाहिँ बिजोको अवस्थामा एउटा त्यो गाईवस्तु बाँध्ने भन्दा यतापट्टि लड्नु भएको थियो। घरमा अहिले यस्तो छ, अब काजक्रिया चलिरहेछ। आज 5 दिन मात्रै हुँदैछ यी बच्चाको आमाको उपचार हस्पिटलमा सुरुमा हुन सकेन। हस्पिटल पुर्याउने समेत पैसा थिएन। यी बच्चाको बुवा पनि 2 वर्ष 1.5 वर्षदेखि जेलमा हुनुहुन्छ। आमाले कसरी हुर्काउनु भएको थियो त्यो पीडा आफैमा पनि दर्दनाक छ, तर त्यसरी आफ्ना छोराछोरीलाई हुर्काएको र हस्पिटलमा पुर्याउँदा पनि मेरा छोराछोरी कहाँ छन् के गर्दैछन् भनेर मृत्युको मुखमा पनि उहाँको आमाले चाहिँ छोराछोरीलाई छटपटी राख्नुभएको, छोराछोरीको के छ अवस्था बुझिराख्नुभएको। उहाँले भन्नुभयो, आमा बितिसकेपछि यिनीहरू बिचल्ली भएका छन्, यिनीहरूको के गर्दा राम्रो हुन्छ। अब तपाईँ हामीले यस्ता मनोपकारी सङ्घ संस्थाहरू जसले भगवान् मन्दिरमा गएर पूजा गर्नुभन्दा पनि ठुलो धर्म हुन्छ, हामीले पुज्ने भगवान्ले पनि हामीलाई आशीर्वाद दिनुहुनेछ यी दुईजना बच्चाहरूको लागि, हामीले केही गर्न सक्यौँ भने। र दिदी, तपाईँ आफन्त पनि हुनुहुँदो रहेछ। यो अवस्था, यो घटना घटिसकेपछि यी बच्चा बच्चीको अवस्था अहिले के छ? अब यिनीहरूको भविष्य के होला? होइन, योभन्दा पहिले चाहिँ उसको बुवा चाहिँ के कारणले जेल पसेको? यस्तै गाउँको एउटा सानो बच्चालाई रेप गरौँ भनेर एउटा केटीलाई हजुर जेल लगेको रहेछ। अब हामीलाई त कसैले थाहा थिएन क्या। उसलाई आएर पनि पक्रेर लगेर पनि 2-3 दिनमा एकैचोटि माथि इलाम मात्रै फोन गर्नु भएको छ, तपाईँको छोरा यसरी यसरी जेलमा पसेको छ भनेर। उहाँको पनि बोली आउँदैन थियो है? आउँदैन, ऊ पनि लाटै हो। अनि यो बाबुहरूको बुवा पनि बोली नआउने? बोली नै चाहिँ बोली आउँछ कि आउँदैन? उनीहरू बोल्छ, ऊ बोल्छ, ऊ पनि बोल्छ होइन, तर ऊ त सानै छ, उसको बोली फुटेको छ होइन। उसको मम्मी चाहिँ बोल्नुहुन्थ्यो? उसको मम्मी हामी जस्तै मजाले बोल्थ्यौँ। के हो यिनीहरूको नाम थर्छ के हो बुवाको चाहिँ?
यिनीहरू खाती हो, उसको आमा मगर हो, मगरको छोरी खातीसँग आउनुभएको थियो है। हजुर, यो त घरहरू हेर्दा यहाँको अवस्था त बिजोग छ त दिदी, कसरी यिनीहरू यो छोराछोरी चाहिँ त्यो आमाले हुर्काउनु भएको थियो? धेरै बिजोग छ नि, अब उहाँहरूलाई चाहिँ पहिला त अब अरू अरूकोमा बस्थे, जति दिएको अरूकोमा खान्थे, हाम्रै घरमा आउँथे। हामी नानीहरूलाई धेरै पहिल्यैदेखि हेर्थ्यौँ नि त, नानी अब सानै अवस्थादेखि नै उसले हाम्रै घरमा आएर धेरै जस्तो बस्थे, खानाहरू खान्थे। हजुर, अनि यताउता गरेर चलिरहेको थियो, अनि पछि मिडियाहरूले उसको यस्तो अवस्था देखेर उहाँहरूलाई अलिअलि सहयोग गर्नुभयो, अनि चामलहरू किन ल्याइदिनु भएको थियो, ग्यास ल्याइदिनु भएको थियो। अनि त्यही अनुसारले ऊ दाउरा खोज्न पनि जानु सक्दिनँ थिएँ, पानी बोक्नु सक्दिनँ थिएँ नि त, ठुलो गाग्रीमा पानी माथि जङ्गलै भयो, खोल्सा छ त्यहाँ, त्यहाँबाट ल्याउनु पर्थ्यो। नसकेपछि उसले घरमा खाना पनि खान्न थिएँ, उसले चाहिँ खाँदिन थिएँ, नानीहरूको लागि त अरू अरू गाउँतिर गएर कसै कसैलाई मागेर भए पनि खुवाउँथे। त्यो बच्चा पाउँदा अपरेसन गरेको कारणले पानी बोक्न जान सक्नुहुन्न थियो श्रीमान जेलमा, भनेपछि उहाँ जति बाँच्नुभयो त्यो पनि कष्टकरै कष्ट, धेरै गाह्रो। पछि अब एक दुई महिना भएको थियो, उसलाई राम्रै थियो, अब सबै मिडियाहरूले सहयोग गरिरहनु भएको थियो, खानाको लागि चामलहरू, लुगाको लागि दुःख थिएन। एउटा लुगा अब यो जुन मिडियामा लगाएको लुगा थियो, एउटा पहिला अस्तिसम्म नै एउटै लुगा लगाएको थियो, जति लुगाहरू थियो अब उयाँ धेरै छ क्या, अब फोहोर भएर त्यो धुने नभएर फालेको यो लुगाहरू पनि मैले हिजो बजार गएर लिएर आइदिएको क्या, लुगै थिएन। अनि यो नानी त अब तल लुगा लाउँदैन थियो, माथि माथि भेषमा राखेको थियो, बाबा नगर न यो अहिले। अनि धेरै गाह्रो, बाबु 4 वर्षको भन्नुभयो, ऊ 4, ऊ स्कुल जाँदै थियो, त्यही जुन काट्नेले हेर्नु त यो बच्चालाई त, अनि यो आमा भएन भने कसरी हुर्काउने त, उसको दुनियाँ नै खोसियो नि। अब आमा भन् अहिले पो यताउता अर्कोले काख, अर्कोले काख गरेर बोक्छ र उसलाई छ, पछि त अब हामी पनि हाम्रो काममा जान्छौँ, हामी पनि आफ्नो आफ्नो काममा, अहिले उसको आमा यस्तो भएर आएको हो। अब मम्मी पनि, हाम्रो मम्मी पनि अब स्याहार्नको लागि बुढै हुनुहुन्छ होइन, अब घरमा पनि कोही हुँदैन, गाउँघरमा धेरै गाह्रो हुन्छ क्या नानीलाई, अब काहीँ कतै लगेर बसेको। यो घर बन्न त तलतिर यहाँ सहयोग पनि मिलेको रहेछ, नयाँ घर बन्नेवाला सबै चिज धेरै खुसी थिएँ नि। अब मेरो घर उसलाई अब यस्तो घरमा बस्दा बस्दा अब मिडियाहरूले सहयोग गर्दा कति खुसी भयो, दिदी मलाई मिडियाहरूले सहयोग गर्नुभएको छ, मलाई त चामलहरू ल्याइदिएको छ भन्दै सुनाउँथे। अब पैसाहरू पनि देख्न पाएको थिएँ क्या अलिअलि, अनि नानीहरूलाई लुगा लाउनु पाएको थियो, उसले पनि लाउनु पाएको थियो, उसलाई पनि दिनुभएको थियो। अब त मेरो घर कति राम्रो हुन्छ, सिमेन्टको हुन्छ, आफ्नै घर हुन्छ, म कति खुसी भएर बस्न पाउँछु, मेरो घर मात्रै बनाइसकोस् न भन्दै भन्थे क्या, म उतै गएर रमाइलो गरेर बस्छु। के कारणले चाहिँ आफ्नै जेठाजुले बुहारीलाई मारे त? कारण त थाहा छैन, ऊ त्यही पल्लो उसको त्यो जेल लगाएको थियो नि त, उसको बुढालाई जेल लाउने मान्छेले उसको आमालाई त्यस्तो नराम्रो व्यवहार गरो अरे होइन, अनि त्यो गरो भनेपछि उसलाई चौकीमा हालेको थियो अघिल्लो दिन, भोलिपल्ट ऊ पनि गएको थियो, निकालेर ल्याउँदा चाहिँ बाध्य बाध्य आएको थियो क्या, तैँले उसले सुन्दैन नि त, अब चौकीमा के कुरा भयो सुन्दैन थियो, अनि तैँले चाहिँ अब यसलाई मिलेर निकालेर ल्याइछेस्, किन निकालेर ल्याएको भन्दै भन्थ्यो क्या, उसलाई माथिमा इलाम पठाउनु पर्थ्यो, इलाम पठाएपछि ढुक्क हुन्थ्यो, तैँले तैँले नै निकालेर ल्याइछ भने। एक त लाटो सोझो हुनुहुन्थ्यो, सुन्दैन थियो, उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो? उहाँ चाहिँ खुकुरीहरू बनाउँथ्यो, जुन आफै खुकुरी बनाउने त्यसले नै काट्नु, त्यसले नै काट्नु, आराम त्यहीँ बनाउँछ, यही हो अहिले तल यहाँतिर आराम छ है, उहाँ बनाउँथ्यो, राम्रो राम्रो उसको खुकुरीहरू बनाएर कतितिर बेच्न लान्थ्यो नि, उसको त त्यही व्यापारै त्यही थियो, गरी खाने मेलो भएको छ। बिहेहरू गरेको होइन, पहिला गरेको थियो, दुइटा बुढी लिएको थियो, खोइ के भएर गयो छोडेर, जता हेरौँ त्यतै बिजोग रहेछ है यो बच्चाहरूको, ए नानीहरूको सबैभन्दा बिजोग। अब उसको आमा भएको भए त आमाले जे त्यही गरेर यताउता खुवाउँथे, उनीहरू बढुन जोलकाले कि आमा जे भने मायाले पनि उनीहरू त्यत्तिकै खुसी हुन्थ्यो क्या, अब न आमाको माया। स्कुल चाहिँ स्कुल जान थालेको थियो थिएन, यो जाँदै थियो स्कुल तल, अनि उसलाई एडमिन चाहिँ गराइदिएको थियो, एडमिसन गराएको थिएन, पैसा नै थिएन, मलाई पनि अघिल्लो दिन दिइदियो, पैसा स्कुलबाट मागिरहेछ, मसँग छैन, अब स्कुलमा गएर भनिदिनु न, पलि भोलिपर्सि पैसा तिर्छ अरे, अहिले छैन अरे भनेर भन्नु न भने, म पनि गएँ त्यो अघिल्लो दिन, अनि त्यो मर्नुभन्दा अघिल्लो दिन हामी स्कुल पनि गरायौँ, अनि उसको त्यो चौकीमा छलफल मिलाउनु पनि गयौँ। मेरो सानो नानी छ, यो नानीले त उसले भन्न सक्दैन यस्तो यस्तो गर आमालाई भनेर, अनि मैले कुन आधारले प्रमाण, यो पनि भयो कि यहाँ उहाँको श्रीमान नभएपछि यी बच्चाको आमा पनि यहाँ सुरक्षित हुनुहुन्नथ्यो, हुनुहुन्नथ्यो, अनि उहाँनिर अर्काले त्यस्तो व्यवहार गरिदियो अरे दोस्रो मान्छेको यहाँ त्यो व्यवहार गर्यो गर्यो, अनि गरेपछि उसले चौकीमा उजुरी गर्न जाए गए, अनि गएपछि त्यो भएको क्या त मान्छे, अनि भर्खरै आएको, कति अभागी हुनुहुँदो रहेछ क्या, धेरै धेरै जिन्दगीमा एक त श्रीमानको माया पाउने, परिवारको माया पाउने ठाउँमा पाउनु भएन, छोराछोरीलाई हुर्काउँ भन्ने बेलामा संसार छोडेर जानुभयो, श्रीमान जेल पसेपछि अरूको नजर उहाँमा पर्यो है, यी नानीहरूको लागि मर्ने मरेर गइसकेको उहाँको आत्माले शान्ति पाओस्,
यो संसारमा कहिलेकाहीँ भगवान्ले हेर्नुपर्ने मान्छेलाई हेर्न बिर्सिनुहुन्छ क्या. हामीले पनि उहाँहरूलाई अलिकति अगाडि ल्याएर बचाउन सकेको भए कति राम्रो हुन्थ्यो. तर उहाँको लेखान त्यही त्यति रहेछ. उहाँले त संसार छोड्नुभयो, तर उहाँका यी दुईजना सन्तान अब यी कहाँ जाने त? आफन्त जेलमा हुनुहुन्छ, हत्या गरेर आफन्तैबाटै भाग्नुभएको छ. प्रहरीले खोजी गर्दा भेटिएको छैन. अब यी बच्चाहरूलाई यहाँ कति दिन छोड्ने? यो घरमा त सम्भवै छैन होइन. बिहानै उठाउने, बेलुका सुताउने, अझ दुध खाने उमेरको बच्चा है. यही बाबु पनि उसै त 4-5 वर्षसम्म मान्छेले खान्छ. ऊ जन्मेर उसले खानु नपाएको, नत्र त उसले भने दुध खाने बच्चै हो. अब यो उहाँहरूको आफन्त परिवारले यी बच्चाको संरक्षण लिन सक्लान् नसक्लान्? कोही छैन, सबैजना आफ्नो आफ्नो दुनियाँमा छन्. बुढाबुढी सबै अब बाजे खाल मात्रै हुनुहुन्छ, बुढो बुढो टाइपको बाजे बोजू. अनि उहाँहरू पनि यहाँ हुनुहुन्न अरे? बुवाहरू उता जानु दमकमै हुनुहुन्छ, उहाँहरू पनि अर्काकै घरमा बसेर. यहाँले छोरोले सधैँ खुकुरीले खेदायो भनेर, खुकुरीले खेदायो काट्नु बस्नु जसले चाहिँ काट्नु हो नि उसको मम्मीलाई, त्यो मान्छेले चाहिँ अरूलाई खुकुरीले खेदाउने खेदा अरूलाई पनि त्यो केही आफै के दिमागमा आउँदैको नि. अनि गएर काट्नुको लागि बसिरहेको थियो, ढुक्थ्यो क्या घर. अब उ ल्याएर ढुकेपछि त अब काट्छ भन्ने डरले अब हामी घरमै बस्दिनथ्यौँ. अनि घरमा एक दुई दिन आएपछि अनि फेरि फर्केर हाम्रो घरमा आउने बोल्ने त्यस्तो केही थिएन, आउँदैन थियो क्या. कति वर्ष भएको थियो एक्लै बसेको थियो क्या यहाँनेरि. सायद उहाँ कुनै मनोरोग केही हुनुपर्छ. हुँदैन त्यो आमा दिमाग बाटो कति धेरै. यो गाउँमा कसैले पनि सक्दैन थियो उसलाई, बलको उयसमा पन्जा लडाइमा त कुनै पनि माइकलाले सक्दैन थियो. ऊ दिमागवाला सबै सिकाउने उसको बुहारीहरूलाई कति कुराहरू सिकाउँथ्यो अरे, भन्थ्यो अरे बोली नआए पनि हातले नि ए हामीलाई त्यस्तो कहाँ. अनि भन्थ्यो मलाई कतिसम्मको पापी हेर्नु त यी बच्चाको आमा मार्ने त्यस्तो सपनाहरू देखेर सबै टुटाइदियो. उसले यहाँ बस्नै नदिएको भए पनि उसको मृत्यु हुँदैन थियो होला. आज उसले यहाँ बस यहाँ खा म तँलाई पाल्छु भनेर तेरो घर बनाइन्छ बस्नु दियो अनि लास्टमा मारिदियो. कसको फोटो बाबु चिन्नुहुन्छ बाबाले? को हो भन्नु त को यहाँको अन्य अपडेटहरू पनि हामी लिएर आउनेछौँ. भाइ साना बच्चाहरू उहाँहरूलाई कसो गर्दा राम्रो हुन्छ? यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने इलामको यो घटना संसारभर भएका नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला. यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने इलामको यो घटना संसारभर भएका नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला. तपाईँ कसैले थोरै भए पनि सहयोग गर्न, हेर्नु न यहाँ त पैसा ल्याएर दिउँ भने पनि यिनीहरूलाई पैसाले हुने चिज छैन कि यहाँ होइन त. यति यस्तो चिज छ नि. अब के गर्दा हुन्छ नि, यो सामाजिक सञ्जाल सबैसम्म पुर्याइदिनु. कसो गर्दा उनीहरूको भविष्य राम्रो हुन्छ? हामीले यो चिजबाट पछि हट्नु हुँदैन. यी बच्चा बच्ची जसको धेरैको भविष्य त हामीले बनायौँ भने, यी बच्चा बच्ची जसको आमा हुनुहुन्न, बुवा जेलमा हुनुहुन्छ, त्यही पनि रेप केस बच्चाको केस भनेपछि उहाँ कहिलेसम्म हो थाहा छैन. है यहाँ बस्नु त हुन त, त्यो भनिदिनु होला. हेर्नु न यो सानो बाबु माया गरिदिनु न त. माया खोइ म गर्छु नि त हो, मान्छे कहिले काहीँ कुच्चु पनि हो. लु हौ लु लु ल ल निन्ना कसले कसले ल अर्को हामी अर्को भिडियो लिएर आउँछौँ. यी बाबुहरूलाई अब हामी वडाध्यक्ष जुन वडाको वडाध्यक्षसँग पनि कुराकानी गर्छौँ, यहाँको स्थानीयसँग उहाँहरूसँग पनि कुराकानी गर्छौँ. बाबुले यसले हो मेरो मम्मीलाई मारेको भनेर त्यहाँबाट फोटो लिएर आउनुभयो. यो फोटो धमिलो छ सकेसम्म. यो पनि सायद उसकै होला फोटो हो बाबु होइन है? मसँग छ क्या छ है. उसको नाम चाहिँ के हो भन्नु त, यहाँ आउनु त, यहाँ पनि छ लु आउनु त देखाउनु त. कहाँलेबाट ल्याएको बाबुले हेर्नु त लु, मम्मीलाई कसले मागेको कसले हेर्नु त, मम्मीको हत्या उसले नै गरेको जो ए मान्छे हेर्नु त, मान्छे अहिले फरार. कहीँ देख्नुभयो भने प्रहरीलाई खबर गर्नु होला है. यी बच्चा दुईजना बच्चालाई टुहुरो बनाउने, आमालाई त्यति हेर्नु त त्यति बिजोग तरिकाले मार्ने पापी अपराधी जे भन्दा पनि हुन्छ क्या उनी हो. र यो कहीँ देख्नुभयो भने यी
आमाको यी बच्चाको आमाको शान्तिको लागि र हजुरबाको हो ल ठिक छ। दर्शकबिन यो भिडियो पछाडि हामी अर्को भिडियोमा वडाध्यक्षसँग र अब यी बच्चाको भविष्य के गर्दा राम्रो हुन्छ ती सबै कुराकानी गर्नेछौँ। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ सेयर गरेर सबै नेपालीसम्म पुर्याउनु होला। यस्तो घटना कसैको परिवारमा नघटोस्, देशभित्र बाहिर मानव जीवन कहीँ कुनै देशमा पनि यो खालका घटनाहरू नघटौँ। यस्ता साना उमेरका बच्चाहरू टुहुरा हुनु नपरोस्। यो सबै नेपाली संसारभर बस्ने नेपालीले यो घटनाबाट एउटा पाठ सिक्नुपर्छ।